प्रधानमन्त्री शेरबहादुर देव कुनै पनि हालतमा एमसिसी पास गर्ने दिशामा अघि बढेपछि सत्ता गठबन्धनमा टक्रा बढ्दै गएको छ एमसिसीका विषयमा गठबन्धनमा कोही बाधक भए नयाँ समीकरण बन्ने कङ्ग्रेस नेताहरूको अभिव्यक्तिका बीच एमसिसी टेबुल भएको अघिल्लै दिन गठबन्धन छाड्ने माओवादी केन्द्रले चेतावनी दिइसकेको छ तर एमाले भने यसैलाई आफ्नो दाउपेचको विषय बनाएको छ सभामुख हटाए एमसिसी पास गर्न सहयोग गर्ने र संसदको अवरोध हटाउने प्रस्ताव नै गरेको एमाले स्थानीय तहको निर्वाचनको विषयमा समेत गठबन्धनलाई भिडाउन खोजिरहेको छ देउवामा देखिएको अहिलेको उल्झन र पहिलेबाटै एमसिसीको पक्षमा एमाले रहनुले पनि यसलाई पुष्टि गरेको छ यही डरको खेतीमा सत्ता घटकै असहमतिका बावजुद पनि देउवाले स्थानीय तहको निर्वाचनबारे निर्णय गराएको भए पनि एमसिसीमा भने अघि बढ्न सकेका छैनन् जसमा वामपन्थी पुनः एक हुन सक्ने डरलाई मुख्य कारण भएको विश्लेषण गरिएको छ अर्थात् सिद्धान्त त अप्राकृतिक बनेको अहिलेको गठबन्धन कुनै बेला फुट्ने र नयाँ बन्ने समीकरणमा ओली प्रचण्ड एक हुन सक्ने कुरालाई कम आँक्न नहुने डर देउवामा देखिएको यही डरमा एमाले समेत खेलिरहेको छ फलत केही नेताहरूले कङ्ग्रेससँग भन्दा वामपन्थी नै एक हुनु सिद्धान्त त सहज हुने बताए पनि केही नेताहरूले भने तत्काल यो सम्भव नभएको बताएका छन् तथा नाम आरोप लगाएर विज्ञप्ति जारी गर्ने कमेडी प्रचण्ड छ महिना पछाडि नेता मान्न तयार हुनुभएको दृष्टान्तलाई हेरेर रबर जस्तो कमेडी प्रचण्ड हेरेर तन्किन पनि सक्ने खुम्चिन पनि सक्ने उहाँको एउटा चाहिँ अनौठो विचित्रको होइन त्यसलाई के भन्छ भने अनौठोको चरित्र भएको प्रचण्डलाई देखेर मान्छेले अनुमान गरेको हुनसक्छ र त्यो अब अहिले तत्काल त मेरा आँखाले म देख्दिनँ त्यो सम्भावना देख्दैन दुई हजार चौरात्तर सालमा पनि कङ्ग्रेस पराजित हुनुको पछाडि वाम गठबन्धन मुख्य कारण थियो त्यति बेला पनि प्रधानमन्त्री देउवा नै थिए र सत्ताको मुख्य हिस्सेदार माओवादी थियो तर सरकारमा छँदै माओवादीले निर्वाचनमा एमालेसँग गठबन्धन गरेको थियो यही उदाहरण देखाउँदै दे राजनीतिमा कोही पनि स्थायी शत्रु वा मित्र नहुने केही एमाले नेताहरूको भनाइ छ राजनीतिक विश्लेषकहरू भने एमाले भित्रकै यो दोहोरो चरित्र ओलीकै रणनीति भएको बताउँछन् अर्थात् सकेसम्म प्रचण्ड नेपाललाई नै किनारा लगाउने दाउमा ओली रहेकोले तत्काल वामपन्थी गठबन्धन सम्भव नभएको उनीहरूको भनाइ छ यदि देउवाले साथ नदिए नेपाललाई मात्र पाखा लगाउन भए पनि ओलीले प्रचण्डलाई साथ लिएर अघि बढ्ने सम्भावनालाई नकार्न नसकिने उनीहरू बताउँछन् उहाँहरूको बिचमा जुन घात र अन्तर्घात देखिए त्यो घात र अन्तर्घातले भविष्य सुनिश्चित छैन त्यही कारणले उहाँहरू एक हुने सम्भावना मैले कम देख्छु तर एउटा यस्तो पोइन्ट आउन सक्छ जहाँ माधव नेपालजीलाई पुरै मार्जिनलाइज गर्नका लागि ओलीजीले प्रचण्डजीलाई प्रयोग गर्ने प्रचण्डजीले आफू केही इलेक्सनमा केही अगाडि आउनको लागि ओलीजीलाई प्रयोग गर्ने भन्ने यो प्रयोगको कारणले एकअर्कासँग केही सहकार्य हुन सक्ने सम्भावनाहरूलाई इन्कार गर्न सकिँदैन पछिल्लो परिस्थितिलाई माओवादी नेताहरूको चुनौतीको भाषा र नेपालको निरीयताले समेत प्रष्ट पारेको छ भोलिका दिनमा बाम गठबन्धन भए आफू नसमेटिने बुझेका नेपालले यही गठबन्धनलाई दिगो बनाउने बताइरहेका छन् भने माओवादी नेताहरूले एमसिसी संसदमा टेबल हुने अघिल्लो दिन गठबन्धन छाड्ने चेतावनी दिएका छन् तर जुन पार्टीले पनि आफ्नो स्वार्थका लागि एकअर्कालाई प्रयोग गर्ने डरमा रहेका कङ्ग्रेस माओवादी एमाले वारपारको स्थिति बनाएर अघि बढ्न भने सकेका छैनन् यो हो टेलिभिजनका लागि क्यामरामा अभिष्ट लामाका साथमा कुलचन्द्र विष्ट काठमाडौँ